दर्शकबिन नमस्कार कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ आजको श्रृङ्खलामा हामीले त्यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसलाई चिन्न हामीले अन्तर्राष्ट्रिय विभूषण र पुरस्कारलाई पर्खिनु पर्यो एसियाको नोबेल पुरस्कार एसिया मानिने फिलिपिन्सबाट दिइने रोबन म्यागेसेसे पुरस्कार अहिलेसम्म चारजना नेपालीले पाएका छन् डाक्टर महेशचन्द्र रेग्मी त्यसै गरी भारत दत्त कोइराला डक्टर सन्तुक रोहित र महावीर पुन आजको श्रृङ्खलामा हामी उनै महावीर पुनसँग कुराकानी गर्दैछौँ उहाँको पहिचान अथवा हामी कहाँ एउटा लघुतावास भन्ने कि एउटा सङ्कुचित मानसिकता भन्ने कुनै पनि एउटा व्यक्तिलाई चिन्नलाई अथवा उसलाई उसको त्यो छविलाई आलोकित गर्नका लागि कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विभूषित गरिदिनुपर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा भएका पुरस्कार र प्रचारले मात्रै हामीले त्यसलाई बोध गर्छौँ तर उहाँको काम मास स्केलमा होला नहोला त्यो एउटा तर्कको विषय हो तर पछिल्ला पच्चिस वर्षदेखि उहाँ कुनै न कुनै रूपमा शिक्षा स्वास्थ्य पर्यावरण वातावरण संरक्षण उद्यमशीलताका क्षेत्रमा कार्यरत हुनुहुन्छ विशेष गरी म्यागदीमा बेतारे प्रविधि मार्फत इन्टरनेटको पहुँच पुर्याउने अभियान उहाँको दशकौँ पुरानो हो अहिले आविष्कार केन्द्रको सन्दर्भ फेरि उहाँसँग जोडिएको अर्को एउटा चर्चित प्रसङ्ग हो राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि सुरुमा सिडबनीका रूपमा पचास करोड रुपियाँ आवश्यक पर्ने र त्यसका लागि चाहिँ आफ्नो जग्गा बेचेर आफूले प्राप्त गरेका मेडलहरूलाई लिलामी गरेर र सहयोगी हातहरूबाट पुरस्कार अथवा रकम आउन सक्यो भने त्यसलाई पनि सदुपयोग गरेर यो अभियानमा लागिरहँदाखेरि उहाँले ती मेडलहरू बिक्री गर्नका लागि अमेरिका पठाइरहँदा चितवनकी एकजना शुभचिन्तक तारा बरालले रु एकमा बैना गरेर त्यसलाई नेपाल फर्काउने अभियान पनि थाल्नु भएको छ आज हामी यी समग्र विषय र महावीर पुनको व्यक्तित्व कृतित्व उहाँका सम्पूर्ण पक्ष र अलिअलि आलोचनात्मक पाठामा पनि चर्चा गर्छौँ पुन्जी स्वागत यहाँलाई धन्यवाद मैले अलि लामै पृष्ठ बाँधेँ मैले तपाईँलाई अन्याय गर्ने गरी चिनाएँ होइन ठिकै छ त्यहाँ कुनै अन्याय हुँदैन कसै यसलाई केही कुराहरू भन्दाखेरि अन्याय चाहिँ हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ मैले भनेभन्दा फरक के हो महावीर पुन होइन तपाईँले सबै कुराहरू के अरे प्रश्न पारिदिनु भयो कि अहिले प्रायःजसो पहिल्यैदेखि नै मिडियामा आएको कुरा के हो भने म महावीर पुन एउटा यो ग्रामीण क्षेत्रमा इन्टरनेट पुर्याउने एउटा व्यक्ति हो भन्ने किसिमले मिडियामा धेरै प्रचार भएको प्रचार भएको चर्चा भएको छ तर धेरै जसो मिडियालाई के थाहा छैन भने मैले गर्ने भनेको खास गरी कम्युनिटी डेभलपमेन्टको काम हो र गाउँ गाउँमा विभिन्न किसिमको शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा र आय आर्जनका क्षेत्रमा यो पर्यावरणको क्षेत्रमा पर्यटनको क्षेत्रमा र गाउँ गाउँमा टेक्नोलोजी पुर्याउने क्षेत्रमा चाहिँ मैले काम गरेको हो र टेक्नोलोजीलाई चाहिँ के त भन्दाखेरि एउटा टुलको रूपमा जुन कामहरू गाउँ गाउँमा गरिन्छ यो सामुदायिक विकासको लागि जुन कामहरू गरिन्छ चा। टेक्नोलोजी चाहिँ एउटा एउटा टुल हुन्छ यसले चाहिँ यसलाई प्रयोग गर्यो भने यो चाहिँ सहज हुन्छ भन्ने हिसाबले त्यो हिसाबमा काम गरेको हो तपाईँले त्यो कुराहरू सबै भन्नुभयो त्यस कारणले धन्यवाद छ तपाईँले स्वयं त सुखायका लागि आत्मसन्तुष्टिका लागि गरेको काम अब सुरुमा त्यो रहर हुन्छ होला त्यहाँबाट जिम्मेवारी हुन्छ होला अन्तत फेरि सामाजिक उत्तरदायित्वले त्यो बाध्यता हुन्छ होला तपाईँ फेरि फैलिएर समाज सेवाले चाहिँ एउटा निश्चित क्षेत्र वर्ग अथवा निश्चित समयलाई मात्र गर्न सकिन्छ तर राष्ट्रको दीर्घकालीन विकासका लागि चाहिँ आर्थिक विकास र दिगो आर्थिक विकास नै गर्नुपर्छ त्यसका लागि चाहिँ कुनै न कुनै प्रकारको आविष्कार त्यो भनेको खालि वैज्ञानिक रूपमा ठुला ठुला रकेट अथवा लन्चरहरू स्थापना गर्ने मात्रै होइन कृषिदेखि लिएर पर्यटनदेखि लिएर त्यसलाई सहज सुलभ र जनतासँग जोडिने किसिमको आविष्कार गर्नुपर्छ भन्ने होइन ध्यो अहिले मुख्य कुरा त्यही नै हो र यो कुरा सिक्नको लागि मलाई पच्चिस वर्ष लाग्यो जुन कुरा मैले अहिले भनिरहेको छु कि राष्ट्र आविष्कार केन्द्र देशको लागि चाहिन्छ भन्ने चा, कुरा र यो नभइकन देशको विकास हुँदैन भन्ने कुरा सिक्नलाई मैले पच्चिस वर्ष लाग मलाई लाग्यो र मैले अहिलेसम्म आफूले पच्चिस वर्ष लगाएको जुन एउटा ज्ञान छ त्यो चाहिँ जुन मैले थाहा पाएँ त्यो कुरा चाहिँ मैले अहिले जनताहरू समक्ष सम्पूर्ण नेपाली जनताहरू समक्ष यो चाहिँ के अरे प्रस्तुत गरिरहेको छु भएको हुने कुरा के हो त भन्दाखेरि पच्चिस वर्षसम्म चौबिस घन्टा मैले कुनै जागिर नखाइकन कुनै व्यवसाय नगरीकन र कुनै आफ्नो अन्य प्रोग्रामहरूमा नलागिकन मैले चाहिँ पच्चिस पच्चिस वर्ष चाहिँ यो समाजसेवाको काम गरेँ पच्चिस वर्षसम्म समाजसेवाको काम गर्दाखेरि विभिन्न गाउँहरूमा सय सवा सय गाउँहरूमा चाहिँ मैले विभिन्न कामहरू गरेँ गर्दाखेरि त्यहाँका जनताहरूलाई ती कामहरूबाट अलिकति सहज भयो तर त्यो देश त्यो गाउँहरूमा चाहिँ जीवन अलिकति सहज भए तापनि त्यो त्यो गाउँहरूको विकास भएन भनेको मतलब देशको विकास भएन र म जस्ता समाजसेवा गर्ने नेपालमा लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम स्वच्छ हृदयले समाजसेवा गरिरहनु भएको छ उहाँहरूको पनि उद्देश्य के हो भन्दाखेरि देशको विकास होस् देशमा सबै राम्रो होस् भन्ने किसिमले स्वच्छ हृदयले समाजसेवा गरिरहेको छ मैले गरेको पनि त्यही हो तर निष्कर्ष मैले निकालेको के हो भन्दाखेरि यसरी समाजसेवा गरेर यसरी चाहिँ गाउँघरमा स्कुलहरू बनाएर गाउँघरमा अलिअलि स्वास्थ्यका कार्यक्रमहरू लगेर गाउँघरमा सानोतिनो इन्कम जेनेरेसनको कामहरू गरेर अनि गाउँ गाउँमा इन्टरनेट पुर्याएर मात्रै देशको विकास नहुने रहेछ भन्ने ज्ञान म सिक्नलाई मलाई पच्चिस वर्ष लाग्यो यही ज्ञान चाहिँ मैले अहिले सबैलाई तपाईँहरू सबैलाई दर्शक दर्शकवर्गहरूलाई मैले भनिरहेको छु त्यस कारणले देशको विकास गर्ने भनेको नै देशको आर्थिक विकास गर्नुपर्ने रहेछ देशको आर्थिक विकास गर्नुको लागि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको चाहिँ देशमा प्रविधिको विकास हुनुपर्ने रहेछ र रह, प्रवि प्रविधिको विकास गर्नुको लागि देशको प्रतिभाशाली जति पनि हाम्रो भाइ बहिनीहरू सन्ततिहरू छन् उनीहरू चाहिँ देशमा नै राख्नुपर्ने रहेछ र रह, त्यो नराखेसम्म देश को में प्रविधि को वििकस न होने रहता प्रविधि को विस नएन देखि अंत आर्थिक समृद्धि समृद्ध भूरा आर्थिक विस भिशिम को ज्ञान मैं प्राप्त करें आर्थिक विकास कि भादा खेल तेस को एटंपल एट साधारण उदाहरण दिख सकता अति चिजबिजहरू दैनिक उपभोगका लागि प्रयोग गर्छौँ त्यो चाहिँ नब्बे प्रतिशतभन्दा बढी चिजबिजहरू हामी आयात गर्छौँ यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डाटा हो र हाम्रो निर्यात चाहिँ नेपाल राष्ट्र ब्याङ्ककै अनुसार दस प्रतिशतभन्दा कम छ जबसम्म यो व्यापारिक घाटा होइन सन्तुलन यो व्यापारिक घाटा सन्तुलन भन्दाखेरि पनि व्यापारिक घाटालाई जबसम्म चाहिँ कमसे कम सुहाउँदो बनाइँदैन यो आयात चाहिँ अलिकति घटाउने निर्यात चाहिँ बढाउने गरिँदैन तबसम्म हुँदैन त्यो भनेको देशको आर्थिक विकास हुनुपर्छ भन्ने हिसाबले नै मैले यो जुन राष्ट्रिय आविष्कार केन्द्रको अभियान चालेको हो राष्ट्रिय आविष्कार केन्द्रका विषयमा भएका केही अफवाह केही आलोचना र केही प्रशंसाको सङ्गालोसहित मैले प्रश्नहरू राख्छु हजुर राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको आफ्नो निजी अथवा यसका बोर्ड मेम्बर छजना हुनुहुन्छ रामेश्वर खनालदेखि लिएर रा, यसमा हरिकुमार सिलवाल लगायतका पात्रहरू हुनुहुन्छ तर चर्चा तपाईँको मात्रै छ यो गैर सरकारी संस्था हो कि कम्पनी हो कि नाफामुखी संस्था हो कि गैरनाफामुखी संस्था हो कि यसले गर्छ कि अथवा एउटा व्यक्तिका रूपमा एउटा व्यक्तिले पत्रकारिता गरिरहँदा म पत्रकार अब्बल भएँ भने त्यही नै राष्ट्रका लागि योगदान हुनसक्छ चिकित्सकले उसको आफ्नै पेसा गर्यो भने त्यसैलाई अब्बल हुनसक्छ त्यसैले तपाईँ आफ्नो विषयान्तर भएर अलि ठुलो अलि भारी सरकारले गर्नुपर्ने नीति निर्माणले गर्नुपर्ने दीर्घकालीन विकासमा हात हाल्नु भयो कि भन्ने पनि हाल्छ यो एकदमै दीर्घकालीन विकासमा नै हात हालेको हो र चा, यो चाहिँ जुन आविष्कार केन्द्रको जुन अभियान छ यो अभियान पाँच वर्ष दस वर्षको लागि होइन यो चाहिँ एकदमै भविष्यमा यो यो पुस्तो पुस्ता चल्ने चिज हो अब जहाँसम्म यो मान्छेहरूले नबुझेको साधारण जनताहरूले नबुझेको अथवा कसैले बुझेर पनि बुझ पछाएको कुरा के छ त भन्दाखेरि यो चाहिँ महावीर पुनको प्राइभेट अथवा व्यक्तिगत यो संस्था हो अथवा यो चाहिँ महावीर पुनको व्यक्तिगत सम्पत्ति हो त्यस कारणले सरकारले यसलाई सहयोग गर्नु सक्दैन कसरी सहयोग सक्छ भन्ने किसिमले जनतामा अहिले भ्रम फैलाइएको छ अब त्यो भ्रम चाहिँ मैले बारम्बार मिडियाहरूमा भनिरहेको छु र आजभन्दा आठ महिना जति अगाडि मैले प्रेस सम्मेलन गरेर पनि त्यो ते त्यसको स्पष्टीकरण दिएको हो तर अझै पनि त्यसो गर्दा गर्दै पनि यो चाहिँ भ्रम चाहिँ फैलिरहेको छ तर कुरा म बारम्बार मैले भनिरहेको कुरा त्यही हो र आज पनि म त्यही कुरा दोहोऱ्याउँछु यो भनेको कुनै प्राइभेट कम्पनी होइन यो हामीले दुई हजार उन्सत्ती सालमा जब यसको चाहिँ अवधारणा आयो अवधारणा आउने बित्तिकै त्यति बेलाको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँहरूलाई सुनाइयो उहाँहरूले यो चाहिँ राम्रो ठान्नु उहाँहरूले अर्थ मन्त्रालयको सहसचिवलाई यसको लागि कुनै उपाय निकाल्नको लागि निर्देशन दिनुभयो अनि अर्थमन्त्रीको त्यति बेला अर्थ सहसचिवले चाहिँ एउटा टिम बनाउनु भयो जसमा चाहिँ कानुन मन्त्रालयको सहसचिव जो कमल कमलशाली घिमिरे हुनुहुन्छ उहाँ अहिले यो कानुन मन्त्रालयकै सचिव हुनुहुन्छ अर्थ मन्त्रालयको त्यति बेलाको सहसचिव लोकदर्शन रेग्मी जो अहिले गृह सचिव हुनुहुन्छ अनि रमेश ढकाल भन्ने प्रधानमन्त्री कार्यालयको कानुन हेर्ने सहसचिव र उद्योग मन्त्रालयको सह रजिस्ट्रार हुनुहुन्थ्यो उहाँहरूको टिमले बनाएको यो संस्था हो परिकल्पना महावीर पुनको होला तर त्यसलाई त्यति बेलै सरकारले आजभन्दा पाँच वर्ष अगाडि नै सरकारले त्यसको स्वामित्व ग्रहण गरेर त्यसको खाका टिओर सरकार आफैले अथवा सरकारका तत्कालीन चारजना सहसचिवले निर्माण गरे भनेकै त्यही हो मैले भनेको कुरा के हो भने, भने, के भने, भने यो कानुनको कुराहरू यो यसमा सरकार कसरी इन्भल्भ हुनु सक्छ भन्ने कुराहरू मलाई केही पनि आउँदैन त्यस कारणले यसलाई चाहिँ सरकारले कसरी इन्भल्भ भएर यो काम गर्नु सक्छ त्यस्तो किसिमको यो अब नियम कानुनहरू के छ त्यो सबै मिलाएर बनाउनुहोस् भने अनि उहाँहरूले चाहिँ यसको खाका निकाल्नुभयो यसको चाहिँ के अरे प्रबन्ध पत्र यसको नियमावलीहरूको चाहिँ एउटा ड्राफ्ट निकाल्नु भयो वास्तवमा भन्ने हो भने अहिलेसम्म मैले त्यसको जुन प्रबन्ध पत्र र नियमावली छ मैले एक दुई पेज हेरेँ होला पुरा मैले पढेको छैन किनभने मलाई के विषय हो भने यो मैले नजानेको कुरालाई किन मैले पढेर राख्ने किन आवश्यक पऱ्यो भनेर त्यस किसिमले दर्ता गरेको हो र दर्ता गर्दाखेरि यहाँ चाहिँ अफवाह फैलाउने एउटा आधार के पाएका छन् भने यो चाहिँ उद्योग मन्त्रालयमा दर्ता भएको हो त्यस कारणले यो प्राइभेट कम्पनी हो भनेर धेरैले चाहिँ अफवाह फैलाउने एउटा मसला पाएका छन् हुन त अलिक प्रष्ट पनि छैन नि यो गैरनाफामुखी हो भने सिडिओ कार्यालयमा दर्ता हुनुपर्थ्यो यसको उत्तरदायित्व तपाईँको समाज कल्याण परिषदप्रति हुनुपर्थ्यो यो उद्योग मन्त्रालय त दर्ता भएको छ उद्योग मन्त्रालय भनेको उद्धा फेरि उद्योग उद्योग हो उद्योग मन्त्रालयमा प्राइभेट कम्पनीहरू दर्ता हुने हुनाले त्यस यसलाई प्राइभेट कम्पनी भनेर सोच्नु स्वाभाविक छ तर त्यो उद्योग मन्त्रालयमा पनि के छ त भन्दाखेरि दुई हजार त्रिसठी हेर्नु दुई हजार त्रिसठीको दफा पाँचको उपदफा एक बमोजिम भनेर यो संस्था दर्ता गर्न पाइन्छ त्यसको दफा छुट्टै छ कम्पनी प्राइभेट कम्पनी दर्ता गर्ने दफा उपदफा छुट्टै छ त्यस कारणले यो दफा पाँच र उपदफा एक बमोजिम दर्ता गरिएको जुन संस्था छ यो चाहिँ गैर नाफामूलक कम्पनी भनिन्छ यसलाई र यसको चाहिँ जति पनि कुराहरू छन् यसमा अरू जस्तो यो एनजिओ नै गर, हो एक किसिमले तर यसमा चाहिँ के छ त भन्दाखेरि यो हामीले सिडिओ कार्यालय दर्ता गर्नु पर्दैन यो चाहिँ एक किसिमले पर्दैन अथवा गरिएन गर्नु पर्दैन त्यति बेला नै उहाँहरूले के निकाल्नु भएको हो भने यदि यसलाई चाहिँ एनजिओको रूपमा त्यति बेला त्यो चारजना सहसचिवले के भन्नुभयो भनेदेखि एउटा अप्सन उहाँहरूले राख्नु भएको थियो कि यसलाई एनजिओको रूपमा दर्ता गर्ने कि भन्ने कुरा पनि उहाँहरूले भएको होइन छलफल नगरेको होइन तर उहाँहरूले नै के भन्नुभयो भने एनजिओको रूपमा दर्ता गरेर यसमा चाहिँ सरकार इन्भल्भ भयो भने यस्ता एनजिओहरू त लाखौँ छन् हजारौँ छन् त्यो अरू एनजिओहरूमा पनि सरकार इन्भल्भ हुनुपर्छ त्यस कारणले यसलाई एनजिओको रूपमा दर्ता नगरौँ यो हाम्रो यो उद्योग मन्त्रालयमा यो दफा यो उपदफा अनुसार यस्तो संस्था खोल्यो भने यो चाहिँ गहिरो नाफामूलक हुन्छ एनजिओ जस्तै काम गर्नु पाउँछ र यसमा चाहिँ सरकार चाहिँ इन्भल्भ हुनु पनि पाउँछ भन्ने किसिमले चाहिँ उहाँहरूले नै यो निष्कर्ष निकालेर गरेको कुरा हो किनभने त्यति बेलासम्म मलाई यो दफा उपदफाको बारेमा पनि केही थाहा थिएन उहाँहरूले यस्तो उपाय निकालेर गरेको हो र यसको प्रबन्ध पत्र यो नियमवलु सबै ड्राफ्ट उहाँहरूले नै बनाएर मलाई चाहिँ दुईवटा कुरा सोध्नु भएको हो एउटा कुरा चाहिँ के हो त भन्दाखेरि नाम सोध्नु भयो यसको नाम के राख्ने भनेर सोध्नुभयो मैले साथीभाइहरूसँग सल्लाह सा गरेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने नाम दिएँ दोस्रो कुरा यसको लागि पाँचजना बोर्ड मेम्बरहरू चाहिन्छ त्यो को को राख्ने भनेर भन्नुभयो मैले पाँचजना बोर्ड मेम्बरहरूको राखेँ र त्यति बेला चाहिँ यो यो संस्थाको आर्थिक अवस्था आर्थिक कारोबारहरू हेर्नको लागि र यसलाई पारदर्शी बनाउनको लागि एउटा अर्थविज्ञ चाहिँ राख्नुपर्छ भन्ने हिसाबले नै हामीले रामेश्वर खनाललाई चाहिँ यसमा राखेका हौँ त्यति बेला अनि का अर्को कुरा यसको चाहिँ कारोबारहरू हेर्नको लागि चाहिँ अर्को हुनुहुन्छ हरिकुमार सिलवाल जो चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ अरू यसमा यसको उद्देश्य चाहिँ हामीले हाइड्रो पावर बनाएर त्यो हाइड्रो पावरबाट आएको इन्कमले राष्ट्रिय आविष्कार केन्द्रलाई दिगो बनाउने भनेर को हुनाले हाइड्रो पावर एक्सपोर्टको रूपमा डम्बर नेपाली हुनुहुन्छ अनि अर्को दुईजना यो जुन छ आविष्कारका कुराहरू रिसर्च डेभलपमेन्टका कुराहरू हेर्नको लागि हाम्रो नासमा नै काम गरेको एकजना वैज्ञानिक हुनुहुन्छ उहाँको नाम चाहिँ दिनेश भुजु हो र दोस्रो चाहिँ क्यानाडामा क्यानाडामा चाहिँ पच्चिस वर्षभन्दा बढी एउटा रिसर्च साइन्टिस्टको रूपमा काम गरेर अहिले नेपालमा ओपन युनिभर्सिटी खोलेर खोल्ने भन्ने अभियानमा लाग्नु भएको छ उहाँको नाम चाहिँ प्रमोद ढकाल हो उहाँ चाहिँ साइन्टिस्ट नै हो यस किसिमले चाहिँ उहाँहरूलाई चाहिँ हामीले यसमा राखेका छौँ यस किसिम मैले दिएको भनेको कुरा के हो त भन्दाखेरि बोर्ड मेम्बरको नाम बोर्ड मेम्बरहरूको नाम र अनि त्यसको यो संस्थाको नाम दिएको हो बाँकी विधानहरू सबै कुराहरू नियमावलीहरू सरकारसँग को नियम कानुन अनुसार त्यो प्रचलित नियम अनुसार नै बनाएको हो र यसबाट कसैले पनि नाफा लिन नसक्ने किसिमले बनाउनु भएको छ जस्तो उदाहरणको लागि यसमा कसैको सेयर हुँदैन प्राइभेट कम्पनीमा सेयर हुन्छ अनि यो सेयर नभएपछि कसैलाई ट्रान्सफर गर्न सकिँदैन अथवा सेयर बेच्न सकिँदैन तर प्राइभेट कम्पनीमा जसको सेयर हुन्छ त्यसले ट्रान्सफर गर्न पनि सक्छ बेच्न पनि सक्छ दोस्रो कुरा तेस्रो कुरा यो जुन संस्था छ यो संस्थामा जो हामी बोर्ड मेम्बरको रूपमा काम गर्छौँ हामी यसको चाहिँ यसबाट कुनै तलब भत्ता सुविधा लिन पाउँदैनौँ त्यो कुरा विधानमै लेखिएको छ अँ विधानमै लेखिएको छ त्यो कुरा प्राइभेट कम्पनीमा हुन्छ प्राइभेट कम्पनीका सेयर होल्डरको जुन छन् तिनीहरूले चाहिँ त्यहाँ बसेर तलब भत्ता सुविधा लिन पाउँछन् दोस्रो कुरा यसमा कसैको के अरे यो सेयर नभएपछि त्यो सेयरबाट त्यसको सेयरको जुन डिभिडेन्ड हुन्छ त्यो चाहिँ कसैले लिन पाउने कुरै भएन तर प्राइभेट कम्पनीमा सेयर हालेपछि सेयरको डिभिडन्ड पाइन्छ अनि अन्तिममा अझै पनि एउटा कुरा महत्त्वपूर्ण कुरा छ त्यो कुरा के हो भन्दाखेरि प्राइभेट कम्पनीले कहिले पनि कर छुटको सुविधा पाउँदैन तर हामीले चाहिँ अर्थ मन्त्रालयले नै यो संस्थालाई कर छुट यसरी कर छुटको सुविधा दिने भन्न प्रमाणपत्र दिएको छ यदि यो प्राइभेट कम्पनी हो भने यसरी क यसले कसरी चाहिँ कर छुटको प्रमाणपत्र पाउँछ त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ यो कुराहरू यो अफवाह फैलिरहेको छ तर मलाई यसमा त्यति अब नबुझेको हो त्यो नसुनेर नजानेर बुझेको कुराहरू हो नबुझेर धेरैले टिका टिप्पणीहरू पनि गरेको हो तर त्यो टिका टिप्पणी गरेँ भनेर मलाई त्यसमा कुनै त्यसैले पनि यही यही प्राविधिक कानुनी जटिलता र त्यो उल्झनको सुल्झन के हो भन्ने विषयमै मैले अलि बढी त्यसैले पनि समय खर्च्या हो राष्ट्रिय आविष्कार केन्द्र दुई हजार उनसत्तरी सालमा स्थापना भयो उनसत्तरी साल त पाँच वर्ष गुज्रियो चर्चा त धेरै नै भयो अहिलेसम्म गर्न चाहिँ गरे के छ होइन दुई हजार उन्सत्तरी सालमा दर्ता भयो त्यसपछि चार वर्ष यो चाहिँ चर्चा भएकै होइन चार वर्षसम्म होइन हेर्नुहोस् चार भयो होला त होइन होइन चार वर्षसम्म यो जुन कुरा छ जनताहरूले थाहा पाएकै थिएनन् भने हुन्छ किनभने मैले चार वर्षसम्म यो कुरा जनताको माझमा ल्याएकै थिएन होला केही साथीभाइहरूसँग चर्चा भयो हाम्रो साथीभाइहरूसँग यसो चियाखाना बस्दाखेरि यस्तो यस्तो हुँदैछ भन्ने किसिमले भएको कुरा हो तर चार वर्षसम्म यो चाहिँ के अरे त्यसरी बाहिर फ्ल्यास भएको होइन किनभने मैले फ्रेस नगर्नुको कारण पनि छ त्यो मुख्य कारण के हो भने यो भनेको ठुलो प्रोजेक्ट हो प्रोग्राम हो यो भनेको प्रोग्राम सरकारले गर्नै पर्ने चिज हो सरकार यसमा इन्भल्भ भएन भने यसमा चाहिँ यो यो काम अगाडि बढ्दैन यसको लागि पचास करोड चालिस पचास करोड रुपियाँको जुन कुरा छ यत्रो रकम चाहिँ जनताबाट यसरी जनताले दिन सक्दैनन् त्यस कारणले यो दिने भनेको सरकारले नै हो हरेक मुलुकमा सरकारले नै यस्तो खर्च गर्छ भन्ने किसिमको त्यो अवधारणा बनाएर मैले चाहिँ यसलाई जनताले नभनेको नभनेको काम चाहिँ त्यही त जनतालाई चार वर्षमा भनेन सुसूचित गर्ने काम भएन त्यसो भए त्यस कारणले यो चाहिँ मैले त्यसपछि केही सिप नलागेर अनि म चाहिँ चार वर्षपछि म जनताको समक्षमा आएँ जनताको समक्षमा आएको अहिले दस महिना भयो अब दस महिनामा चाहिँ के हो त भन्दाखेरि करिब छ सात महिनासम्म त हामीले यो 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 पैसा अभियान यो आर्थिक सङ्कलन गर्ने नै गरिरहेका छौँ तर गएको दुई महिना दुई तिन महिनामा चाहिँ हामीले यो आर्थिक सङ्कलन गर्दै पनि जाने र त्यो हाइड्रो पावरको लागि जो छ अहिले के भइरहेको छ भने दुईवटा खोलाहरू हामीले त्यो आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ संस्थाको यो दर्ता गर्ने काम त्यो प्रोसेसमा छ एउटा कुरा काम भएको भनेको त्यो दोस्रो काम चाहिँ के छ त भन्दाखेरि यो हाइड्रो पावर बनाउनुको लागि पाँच सात वर्ष पाँच छ वर्ष लाग्छ त्यस कारणले यो अवधिमा पनि हामीले यो अवधिमा पनि हामीले सानातिना कामहरू यो अनुसन्धानका कामहरू गर्ने भनेर हाम्रो बोर्डले नै जति पनि यो अनुदानहरू आउँछन् अहिले यो सहयोगहरू आउँछन् त्यसको दस प्रतिशतमा कति आ दस प्रतिशत खर्च गर्ने भन्छ अहिलेसम्म चाहिँ ब्याङ्कमा जम्मा भएको चाहिँ चार करोड करिब नाग्दैछ कसले दियो त्यो र त्यो भनेको चाहिँ सम्पूर्ण नेपालीहरू सम्पूर्ण नेपालीहरूले यसमा चाहिँ गरेको सहयोग हो यसमा पनि खास गरी के छ त भन्दाखेरि धेरैजसो यो ज्यामी काम गर्ने लेबरहरू काम गर्ने त्यस्तो तिनीहरूको चाहिँ यसमा चाहिँ सहयोग छ यसमा यस किसिमले यो चार करोड रुपियाँ आएको हो अब त्यसमा चाहिँ मैले चाहिँ यो हाम्रो नाम भएको मेरो नाममा भएको द अठाइस रोप्ने जग्गा पनि त्यो दान गरिसकेको छ त्यो चाहिँ पोखरामा विघनास् तालको माथि छ र त्यो अठाइस रोप्नु तर नामसारी छैन नाम महावीर नाममा छ हो त्यो पनि अहिले कुरा आइरहेको छ त्यसको लागि पनि मैले चाहिँ के अरे स्पष्टीकरण दिनुपर्ने हुन्छ हुँ। दान मैले गरेँ घोषणा गरिसकेँ अब त्यो हुन्छ तर हाम्रो बोर्डमा के छलफल भएको छ भने बोर्ड मिटिङमा के छलफल भएको छ भने यदि हामीले आशा गरे अनुसारको पैसा उपलब्ध भयो भने आयो भनेदेखि हामीले त्यो जग्गा नबेच्ने जग्गा नबेच्ने र त्यहाँ पनि कुनै एउटा चाहिँ स्ट्रक्चर बनाउने त्यहाँ चाहिँ एउटा प्रयोगशाला प्रयोगशाला बनाउने किनभने एउटा प्रयोगशाला त हामीले धेरै बनाउनु पर्छ नेपालको विभिन्न ठाउँहरूमा बनाउनु पर्छ तर त्यहाँ पनि एउटा बनाउने भन्ने किसिमको एउटा चाहिँ निर्णय त्यो छ यदि हामीले के अरे आशा गरे अनुसारको रकम आएन भने त्यो जग्गा बेच्ने भनेर भनेको छ निर्णय गरेको छ अब त्यो नामसारी किन भएन ना त भन्दाखेरि अब यदि केही बनाउने भयो भनेदेखि त ठिकै थियो नामसारी गरिदिए पनि हुन्थ्यो तर बेच्नु पऱ्यो भने संस्थाको नाममा यो जुन संस्था हामीले गठन गरिएको छ यो यो नियम कानुन अनुसार यदि संस्थाको नाममा यो जग्गा दर् के अरे दर्ता गरियो नामसारी गरियो भने त्यो जग्गा बेच्नु पाइँदैन त्यो स्थायी त्यही नाममा त्यही त्यही नाममा हुनुपर्छ कि ते, चाहिँ सरकारको नाममा ट्रान्सफर गरिदिन मिल्छ तर यो चाहिँ कुनै कसैलाई बेच्नु पाउँदैन त्यस कारणले अहिलेसम्म पर्ख्यौँ केही समय पर्ख्यौँ र यो, यो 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 राष्ट्रिय आविष्कार केन्द्रले मूर्त रूप लिन्छ कि लिँदैन भन्ने होइन यस्तो हो हेर्नुहोस् धर्मर होइन धर्मर होइन टाइमको समयको कुरा हो समयको कुरा कुन मानेमा हो भने यसलाई चाहिँ हामीले एक दुई वर्षमा गर्न सकिन्छ कि पाँच छ वर्ष लाग्छ भन्ने कुरा हो त्यस कारणले त्यो त्यही एउटा कारणले गर्दाखेरि नै मैले नाम सारी नगरेको कुरा त्यो हो कि यो चाहिँ मैले मुखले बोल्ने अनि पुरा नगर्ने भन्ने होइन तर यदि नाम के अरे यो बेच्नु नै पर्ने स्थिति आयो भने जस्तो कुनै काम गर्दाखेरि दुई तिन करोड पैसा पुगेन दुई तिन करोडको पैसा पुगेन भनेदेखि त अब हामीले त्यो त्यो जग्गालाई राखेर त फाइदा छैन त्यस कारणले बेच्नु पऱ्यो बेच्नको लागि संस्थाको नाममा नाम सारी गरिसकेपछि त्यो बेच्न पाइँदैन भन्ने कुरा यहाँ नियममा रहेछ त्यस कारणले हामीले त्यसलाई नामसारी नगरेको हो तर त्यो जग्गा चाहिँ यो चाहिँ आविष्कार केन्द्रकै के हो अब थप एउटा टिप्पणी आलोचना अफवा पछाडि योजनातर्फ जाउँला राष्ट्रिय आविष्कार बनाउने त भनियो समाजसेवाले मात्रै हुँदैन एक सय पच्चिसवटा गाउँलाई त कुनै न कुनै रूपमा बेतारे प्रविधि मार्फत त्यहाँको शिक्षा पर्यटन उद्यमशीलतामा काम गरियो गर त्यो त एउटा जिल्लाको केही गाउँहरूको कुरा हो त्यसैले राष्ट्रिय रूपमा दीर्घकालीन रूपमा केही न केही गर्नुपर्छ भन्ने विषय हृदयगमन गर्दै अगाडि बढ्नुभयो तर फेरि त्यो गर्नका लागि सिड सिड मनी पचास करोड हुने र त्यो पचास करोड चाहिँ केका लागि भन्दा फेरि हाइड्रोमा लगानी गर्न व्यापारी जस्तो कुरा भयो क्या फेरि हो त्यो कुरा पनि धेरैले बुझ्नु भएको छैन म अब भयो भएको कुरालाई म लुकाउन चाहन्न त्यो कुरा अहिलेको सरकारमा भएको मान्छेहरूले पनि अब त्यो कुरा हाइड्रो किन बनाउने भन्ने कुराहरू बुझ्नु भएको छैन हगि अब मन्त्रीहरूले पनि बुझ्नु भएको छैन विष्णु पौडेलजीले के भन्नुभयो अरे भने ठाउँ ठाउँमा उहाँलाई पैसा दिने त भन्नुको हो तर हाइड्रोमा चाहिँ हाइड्रोको लागि माग्नुहुन्छ आविष्कार केन्द्रको लागि माग्नुहुन्न भन्नुभयो अरे उहाँले विष्णु पौडेलजीले अनि उति बेलाको मुख्य सचिव लिलामौनि पौडेलजीले के भन्नुभयो भने तपाईँ किन हाइड्रो बनाउनुहुन्छ आविष्कार केन्द्र खोलेर चाहिँ यो आविष्कार केन्द्र चलाउनुहोस् न आविष्कार केन्द्र खोल्ने मान्छेलाई हाइड्रो पावर किन चाहियो नबनाउनुहोस् भन्दाखेरि मैले उहाँलाई चाहिँ प्रष्टसँग मैले उहाँकै मुखमा के भने भन्दाखेरि मुख अगाडि ल ठिक छ म हाइड्रो पावर बनाउँदिनँ म बनाउँदिनँ तपाईँले त्यो आविष्कार केन्द्र सञ्चालन गर्नुको लागि पैसा कहाँबाट आउने त्यो स्रोत देखाइदिनुहोस् अरू अथवा निरन्तर रूपमा चलाउनुको लागि अथवा अर्को कुनै स्रोत तपाईँले देखाइदिनुहोस् हामी हामी यो हाइड्रो पावर बनाएर टाउको दुखाउने भन्ने पक्ष तन्डामा तं लाग्दैनौँ भन्न मैले उहाँलाई प्रश्न गरेँ उहाँले चाहिँ होइन ऊ सबै टेक्निकल कलेज जस्तोहरू चलाएर खोलेर चलाउनुहोस् अनि जसरी अरूले यहाँ प्राइभेट क कलेजहरू खोलिरहेका छन् जसरी चाहिँ इन्जिनियरिङ कलेजहरू खोलिरहेका छन् सिटी भिटी मार्फत कतिले प्रा अनुमति लिएर पनि चलाइरहेछन् त्यस्तो चलाउनु भन्नुभयो त्यस्तो किन चलाउनु पऱ्यो त्यो त अरूले चलाइरहेका छन् प्राइभेट इन्जिनियरिङ प्राइभेट इन्जिनियरिङ कलेजहरू छन् अनि सिटिबिटीबाट टेक्निकल स्कुल खोलिरहेका छन् हाइड्रो पनि तपाईँले भन्नुभयो अरूले खोलिरहेका छन् तर अरूले खोलेरको हाइड्रो र हाम्रो हाइड्रोमा फरक छ अरूले खोलेको हाइड्रो उनीहरूले व्यक्तिगत उनी उनीहरूको व्यक्तिगत के अरे मुनाफाको लागि बनाएको हो हाम्रो हाइड्रो किन खोल्ने भनेको हो भने यो आविष्कार केन्द्रलाई सञ्चालन गर्नको लागि सुरुका दिनहरूमा पनि बिस पच्चिस करोड रुपियाँ लाग्छ वार्षिक वार्षिक अब यो बिस पच्चिस करोड रुपियाँ कहाँबाट ल्याउने भन्ने किसिमले अब हामी चाहिँ सजग हुनुपर्छ सुरुदेखि नै एकैचोटि आविष्कार केन्द्र खोलेर सञ्चालन गर्ने भोलि पैसा नपुगेर यसलाई चाहिँ बन्द गर्नुपर्ने स्थिति आयो भने त्यसको त अर्थै भएन त्यस कारणले चाहिँ मैले लिलामणीजीलाई भनेको के हो भन्दाखेरि यो आर्थ यो हाइड्रो भनेको यो यसको लागि सञ्चालनको लागि हो त्यसमा दस मेगावाटको के अरे विद्युत बनाउने भनेको छ दस मेगावाटको विद्युत भनेको कुनै ठुलो प्रोजेक्ट होइन किनभने अहिले नेपालमा दुई सय मेगावाट तिन सय मेगावाट पाँच मेगावाटको के अरे बनाइरहेका छन् प्राइभेट कम्पनीहरूले बनाउने तर्खर गरिरहेका छन् दस मेगावाटको बनायो भने के हुन्छ भने यसबाट वार्षिक रूपमा विद्युत बेचेर पच्चिसदेखि तिस करोड रुपियाँ आउँछ र त्यो बिस पच्चिसदेखि तिस करोड रुपियाँ आयो भने आविष्कार केन्द्रलाई पन्ध्र बिस करोड रुपियाँ एउटा वार्षिक रूपमा चाहिँ इन्कमको स्रोत बन्छ हाइड्रोलाई इन्कमको स्रोत बनाउन खोजेको हो यो हामी हाइड्रो पावर बनाएर त्यो हाइड्रोको व्यापार गर्न खोजेको होइन त्यस्तै दिगो आमदामी दिने अरू कुनै स्रोत जुट्यो भने तपाईँहरू त्यो लक्रामा लाग्नुहुन्न धेरै एकदमै क्लियर गरिरहेको छौँ यो हाइड्रो भनेको त एउटा एउटा आइडिया हो त्यहाँ तपाईँको त्यहाँ चाहिँ हजारौँ आइडियाहरू हुनसक्छन् त्यस कारणले कसैले कुनै आइडिया दिन सक्छ भने आइडिया दिनुहोस् हामीलाई यसको निरन्तर रूपमा चाहिँ यसको इन्कम आउने यसलाई चाहिँ वार्षिक रूपमा बिस पन्ध्र बिस करोड पच्चिस करोड आउने चाहिँ एउटा त्यो आइडिया दिनुहोस् भनेर त अहिले हामीले हरेक पल्ट जहाँ जहाँ म गएर बोलिरहेको छु जहाँ जहाँ यो कुराहरूको प्रचार भइरहेको छ त्यहाँ भनिरहेको छु नि जस्तो त्यही भएर मैले के अरे लिलामणिजीलाई भनेको कुरा पनि त्यही हो कि ल ठिक छ हाइड्रो म बनाउँदिनँ तपाईँले कुनै आइडिया दिनुहोस् भन्नु मैले उहाँलाई मैले भने जस्तो पचास करोडमा त्यो दस मेगावाट बन्दैन पनि एक मेगाटको सरदर लागत खर्च नि सोह्रदेखि बिस करोड छ त्यतापट्टि नलाग होइन त्यो कुरा पनि क्लियर गर्नुपर्ने छ किन भन्दाखेरि पचास करोड रुपियाँमा दस मेगावाट बन्दैन यो नजा नबुझेको मान्छेहरूलाई थाहा नहुनु पनि सक्छ त्यस कारणले यसको कुरा के हो भन्दाखेरि पचास मेगावाट भनेको दस मेगावाटको पचास करोड भनेको दस मेगावाटको हाइड्रो बनाउनुको लागि चाहिने इक्विटीको रकम हो त्यो भनेको तिस पर्सेन्ट हो बाँकी सत्तरी पर्सेन्ट रकम चाहिँ हामीले कमर्सियल ब्याङ्कहरूबाट लोन लिनुपर्छ यो कुरा पनि मैले यो कुरा अभियान सुरु भएपछि थाहा पाएको कुरा हो किनभने सुरुमा यो हाइड्रो पावर बनाउनुको लागि म यो कमर्सियल ब्याङ्कहरूमा गएर कुराहरू गर्दाखेरि उहाँहरूले म एडिबीसम्म पनि गएँ उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले तिस पर्सेन्ट त निकाल्नै पर्छ तिस पर्सेन्ट नभएसम्म कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ यो चाहिँ लगानी गर्दैन भनेको हुनाले नै यो पचास करोड वास्तविक अभियान यहाँ चाहिँ अफवाह भएको कारणले हामीले यो होइन हामीले अफवाहलाई हामीले चाहिँ निराकरण गर्नुपर्छ त्यो राम्रो हुन्छ राष्ट्रिय आविष्कार केन्द्र यो सम्भवतः तपाईँहरूले नाम जुराउन इनोभेसनको सजिलो नेपाली रूपान्तरण गर्न खोजे होला साँच्चीकै आविष्कार गर्ने त भने होइन होला हो त्यही कुरा केही केही साथीहरूले जो चाहिँ भाषाविज्ञहरू हुनुहुन्छ चा, उहाँहरूले बेला बेलामा कमेन्ट पनि गर्नुहुन्छ कि तपाईँहरूले राखेको यो नामै मिलेन भन्ने किसिमले गर्नुहुन्छ उहाँहरूको भने के छ भने यो आविष्कार भन्ने कुरा इन्भेन्सन हो अङ्ग्रेजीमा यदि भन्ने हो भने हामीले इनोभेसन गर्ने भनेको हो हामीले सक्यो भने इन्भेन्सन पनि गर्ने इनोभेन्सन पनि हुनसक्छ तर अहिले हामीले फोकस गर्ने भनेको इनोभेसनमा हो र यो इनोभेसनको अर्थ आविष्कार हुन्न भनेर भाषाविज्ञहरूले हामीलाई कमेन्ट गरिरहन्छन् तर यसको उत्तर के छ त भन्दाखेरि जब ती चारजना अघि मैले भनेका चारजना सहसचिवहरूको जुन एउटा कमिटी थियो एउटा टिम थियो उहाँहरूले यसको नाम सोध्नुभयो मैले चाहिँ विभिन्न साथीभाइहरूसँग छलफल गरियो छलफल चलाउँदाखेरि अब कोहीले के भने कोहीले के भने इनोभेसनको चाहिँ नेपाली नाम राख्दाखेरि नवप्रवर्तन भन्ने हुने रहेछ यसलाई चा। चाहिँ राष्ट्रिय नवप्रवर्तन केन्द्र भनेर रा, राखौँ भन्ने कुरा पनि भयो तर त्यही छलफलको क्रममा चाहिँ के भयो भन्दाखेरि यो नवप्रवर्तन भन्ने शब्द धेरैले बुझ्दै दे, बुझ्दै हाम्रै बुझ कार्यक्रममा पनि भन्नुहुन्छ यो तमा पुन भन्नुहुन्छ तर यो चाहिँ बुझ्न बुझ गाह्रो तर अथवा सम्झिन गाह्रो तर बिर्सिन झन् धेरै गाह्रो भनेर पनि होइन होइन अब यसमा चाहिँ के हो त भन्दाखेरि म आफैले पनि त्यो परिवर्तन भन्ने शब्द सुनेको थिएन अब म हामीले के अलिकति पढे लेखेकोले त त्यो शब्द सुनिएको छैन भने साधारण जनताले त बुझ्दैनन् त्यस हाम्रो उद्देश्य त साधारण जनताहरू पनि यसमा इन्भल्भ हुन् सकेसम्म उनीहरूलाई पनि इन्भल्भ गराउने हो भन्ने किसिमले त्यो बुझ्ने भाषाको एउटा त्यही कारणले मात्रै आविष्कार भनेर रा शब्द राखेको हो तपाईँहरू आफै आविष्कार गर्नुहुन्छ कि त्यो आविष्कार केन्द्र चाहिँ एउटा प्लेटफर्म हो जहाँ नयाँ प्रतिभाहरू जसलाई निजी स्तरबाट गरिएको प्रयत्नले त्यसमा आर्थिक सामाजिक सांस्कृतिक अथवा कहिलेकाहीँ त तपाईँलाई त्यसलाई गाइड गर्ने मान्छे पनि चाहिन्छ नि त्यसका कारणले हो कि के हो यो आविष्कार केन्द्रले गर्छ चाहिँ के आविष्कार केन्द्र एक्टर के प्लेटफॉर्म नहीं हो तुम्हे एकदम ठीक हो यो कस्ट प्लेटफॉर्म होने इसमें तो हो नया नया प्रतिभा सृजनशील व्यक्ति काम करने एट वातावरण बनाइ रेंद्र औपचारिक नाम आविष्कार केन्द्र हो तर इसको ये बोलाने नाम हो एउटा एउटा सम्झिने नाम पनि हुन्छ त्यसको अर्को नाम पनि छ चा। यो चाहिँ राष्ट्रिय पालन पोषण केन्द्र हो राष्ट्रिय प्रति यो पालन पोषण केन्द्र भनेको किन भनेको भन्दाखेरि यो केन्द्रमा देशको प्रतिभाशाली व्यक्तिहरूको प्रतिभालाई पालन पोषण गर्ने हो त्यस कारणले हामी आफैले चाहिँ यो आ, दस बिसजना बुढाहरू मिलेर यसमा चाहिँ आविष्कार गर्ने होइन नयाँ प्रतिभाहरू जो प्रतिभा लिएर आउँछन् उनीहरूलाई चाहिने किसिमको पालन पोषण गर्ने आर्थिक सहयोग दिने उनीहरूलाई मेन्टेनिङ दिने उनीहरूलाई के कस्तो किसिमको इक्विपमेन्टहरू चाहिन्छ त्यो दिने अनि इन केस उनीहरूलाई आवश्यक पर्यो भने विदेशमा पठाएर त्यो उनीहरूलाई त्यो अनुसन्धानमा सहयोग गर्नुपर्छ भने पनि हामीले त्यो व्यवस्था गरिदिने हो त्यस कारणले यो पालन पोषण केन्द्र हो र यसले प्रतिभाको पालन पोषण गर्छ अहिलेसम्म तपाईँसँग ठोकिन आएका त्यस्ता प्रतिभाहरू अथवा तिनीहरूका योजना के छन् त जसका कारणले तपाईँप्रति विश्वास राष्ट्रिय अनुसन्धान केन्द्र त्यो योजनाहरू थुप्रै छन् किनभने मैले चाहिँ बेला बेलामा फेसबुकमा के पोस्ट गर्छु भने तपाईँहरूसँग कुनै यस्तो किसिमको प्रतिभाहरू छ नयाँ आइडिया क्रिएटिभ आइडियाहरू छन् भने तपाईँहरूले पठाउनु भन्दाखेरि यहाँ मलाई सङ्कलन गरेरै राखेकै छ तर त्यसको केही उदाहरणहरू दिन्छु सबै भन्न त यहाँ भ्याउँदैन सबै लिस्ट मलाई पनि थाहा छैन तर जस्तो उदाहरणको लागि कालीकोटबाट केही भाइहरूले आजभन्दा त्यो आइडिया अहिले ल्याएको होइन आजभन्दा झन्डै दुई वर्ष अगाडि एउटा समस्या देखाउनु भयो उहाँहरूले के भन्नुभयो भने यो कालीकोट जस्तो दुर्गम ठाउँहरूमा औषधिहरू ठाउँ ठाउँमा नपाइने र अब यो औषधीहरू पुऱ्याउनु चाहिँ को लागि कुनै एउटा यस्तो कुनै व्यवस्था गर्न सकिँदैन भन्ने किसिमको उहाँहरूले भन्नुभयो मैले भने औषधि त यो बेतारबाट वायरलेसबाट पुऱ्याउनु त सकिँदैन यसको लागि त कुनै चिज त बनाउनु पऱ्यो त्यो बनेको चाहिँ के हुनसक्छ भन्दाखेरि ड्रोन हुनुसक्छ भन्ने किसिमले त्यो एउटा आइडिया आयो र त्यो कुरामा छलफल भयो र हामीले चाहिँ यो ड्रोन बनाउने प्रयास गरौँ त भन्ने किसिमले यो छलफल भइरहेको थियो र अहिले चाहिँ यो ड्रोन बनाउने यो आ, आ यो गएको दुई महिनामा ड्रोन बनाउनुको लागि टिम बनाइएको छ करिब चालिसजनाको एउटा टिम बनाइएको छ जसमा चाहिँ हाम्रै नेपालको प्रतिभाशालीहरू नेपालीहरू छन् नेपालमै बसिरहेका छन् दसजना जति कोही अमेरिकामा जर्मनीमा के अरे यो जापानमा अस्ट्रेलियामा बस्ने प्रतिभाशाली स्विजरल्यान्डमा बस्ने प्रतिभाशाली भाइ बहिनी भाइ बहिनीहरूले यसमा भाग लिएर काम गरिरहेका छन् एउटा उदाहरण भयो र दोस्रो उदाहरण चाहिँ के हो त भन्दाखेरि अर्को साथीले अर्को साथीहरूले साथ चाहिँ के समस्या ल्यायो भनेदेखि तराईमा जब नाकाबन्दी भयो नाकाबन्दी हुँदाखेरि यो जब, जब डिजेल पेट्रोलको हाहाकार भयो त्यति बेला तराईमा इलेक्ट्रिक भेहिकल इलेक्ट्रिक इ रिक्सा भनेर ब्याट्रीबाट चल्ने रिक्सा चाहिँ भरपुर रूपमा आयो आएपछि त्यो रिक्साहरू त्यति बेला आवश्यकता अनुसार हजुर हदुत्त आयो व्यापारीले बेचे किन्नेले किने तर त्यसमा एकदमै ठुलो समस्याहरू आउँदैछ त्यो समस्या भनेको ब्याट्रीको मेन्टेनेन्स नभएर ती यो रिक्सा चालकहरूलाई पक्कै पनि घाटा पर्छ उनीहरू डुब्छन् भन्ने एउटा उनीहरूको आइडिया उनीहरूको स्टडी अब त्यस कारणले त्यो तिनीहरूलाई चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि ब्याट्री साधारणतया दुई वर्षसम्म चल्नुपर्छ तर अहिले एक वर्ष पनि चलेको छैन आठ नौ महिनामा ब्याट्री उनीहरू चाहिँ के अरे के अरे त्यो चाहिँ रिप्लेस गर्नु गर्न आयो अवस्थाहरू आइरहेको छ का। त्यसको कारण ब्याट्री मेन्टेनेन्स नभएर हो ब्याट्री राम्रोसँग मेन्टेनेन्स गऱ्यो भने त्यो पनि एकदमै मेन्टेनेन्स गरिरहनु पर्छ तर ते रिक्शा चालकहिशा चालक मेन्टेनें कर बैट्री को कस्ट तो चीज हो भाई कहीं भी ज्ञान छेन कारण बैट्री मेन्टेनें सीस्टम कर लाख बीस पच्चीस हजार ई रिश्सा चलि एक बीस पच्चीस हजार ई रिश्सा को रिक्सा चालक कम से कम ये सीस्टम तो को डेवलप कर सुविधा दिन सकता भिश्ले रिसर्च करने काम सुरु भइसकेको छ टिम बनिसकेको छ दोस्रो कुरा तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यो जब यो यो बर्सिङ सेन्टरहरूमा बच्चा जन्माउने ठाउँहरूमा बच्चाहरू जन्मिँदाखेरि अब महिना नपुगेको बच्चाहरू जन्मियो जन्मियो भनेदेखि उनीहरूलाई अस्पतालहरूमा इन्कुबेटरमा राख्ने गरिन्छ तर गाउँघरमा त इन्कुबेटर हुँदैन त्यस कारणले तिनजना भाइहरूले त्यो सस्तो किसिमको इन्कुबेटर गाउँघरमा पनि राख्न मिल्ने किसिमको बनाउनको लागि उनीहरूले प्रयास गरिरहेका छन् एकजना भाइले जनकपुरबाट एकजना भाइले मलाई फोन गरेर के भन्यो भनेदेखि दाइ मैले चाहिँ यो अरबमा चाहिँ पाँच वर्ष छ वर्ष चाहिँ यो मेकानिस्टको काम अलिअलि सिकेर आएको थिएँ त्यही सिकेको आधारमा सिकेको आधारमा आधार मैले यहाँ आएर एउटा पानी तान्ने पम्पको इन्जिन प्रयोग गरेर धान काट्ने मेसिन बनाएको छु यसको लागि मलाई सहयोग चाहियो दाई भन्न फोन गरेँ मैले त्यो भाइलाई के भने भनेदेखि ल उसो भाइदेखि त्यो मेसिनको कसरी काम गर्छ त्यो सबै भिडियो खिचेर पठाऊ मैले भने उसले भिडियो मलाई पठाइदियो मजासँग धान काटेको छ अब त्यो त्यस्तो किसिमको भाइहरूलाई यो त पाँच चारवटा मैले भने सबै थियो नि गर्ने ए होइन त्यो दमौलीको अहिले टेन प्लस टूमा त्यो मैले पहिले पनि भनेको हुनाले तपाईँले थाहा पाउनुभयो होला कतै सुन्नुभयो होला कि त्यो एकजना दमौलीको टेन प्लस टू पढ्ने भाइले चाहिँ के गरिरहेको छ भने एउटा हेलमेट जो मोटरसाइकलमा लगाउने मान्छेहरूले प्रयोग गर्छन् त्यही हेलमेटमा सेन्सरहरू राखेर रा। अनि त्यो सेन्सरलाई चाहिँ मोटरसाइकलमा उसले आफ्नै मोटरसाइकिल में जोड़े अना सेंसर यदि कर मोटरसाइकिल चढ़ने बेला में हेलमेट लाएन मोटरसाइकिल स्टार्ट होते एटा कुरा तेई हेलमेट लग्न पो दोसों त्यो हेलमेट लगातार यदि चलाने मंले रक्सी खा मादक पदार्थ पीए त्यो मोटरसाइकल स्टार्ट हुँदैन यो सेफ्टीको लागि राम्रो हुन्छ भनेर रा, म आफैलाई दमाउलीमा बोलाएर मैले त्यो हेरेर आएको छु र त्यस्तो किसिमको भाइहरूलाई हामीले चाहिँ मद्दत गर्ने हो भनेको मतलब उनीहरूलाई कति पैसा चाहियो आर्थिक आर्थिक रूपमा भनेपछि त्यो सिस्टम विकास गर्नलाई यो दुई हजार चार हजार पाँच हजार दस हजार एक दुई लाख तोक्ने भन्ने हुँदैन सिस्टम प के अरे विकास गर्नको लागि जति चाहिन्छ उनीहरूको प्रोग्रेस हेरेर पाँच हजार दस हजार पाँच लाख बिस लाख तिस लाख पचास लाख एक करोड दुई करोड जति चाहिन्छ हामीले आविष्कार केन्द्रले खर्च गरिदिनु पर्छ पैसा मात्र दिएर हुँदैन उनीहरूलाई विशेषज्ञहरूबाट मेन्टेनिङ पनि गराउनु पर्छ ज्यादै ठुला ठुला महत्वाकांक्षी हवाईजहाज बनाउने पानी पानीजहाज बनाउने रकेट बनाउने भन्दा पनि नेपालमा यहाँकै हरेक क्षेत्रमा आवश्यक पर्ने समस्या त्यो पनि सुलभ रूपमा यहीँकै प्रविधा के अरे पात्र र यीकै प्रतिभामा फुरेका कुराहरू जसका कारणले उनीहरूमा नैराश्यता नआओस् जसले उनीहरू अन्तर्राष्ट्रिय रूपमा पनि जोडिन सकुन् र त्यसका लागि मेन्टरिङ आवश्यक पर्छ भने पनि किनभने सानो सानो उल्झल हुन्छ प्रतिभालाई त एउटा झिल्कोका रूपमा आउँछ त्यो झिल्कोलाई चाहिँ मूर्त रूप दिनका लागि एउटा माध्यमको काम गर्ने मध्यम को काम करने रेस को फोकस के होश आर्थिक विवास में सहयोग पर्च खिला बनाएर से प्रदर्शनी में राखना बनाने हो चीज इसको विस करगानीकर्ता हमें जोड़न पर्द विस कर हमें सहयोग राष्ट्रीय आविष्कार केन्द्र तर राष्ट्रीय आविष्कार केन्द्र ने तेसला उत्पादन करना को लगी इस बिक्री वितरण करकेटिंग करना को लगी के अरे त गर्नु सक्दैन जब हामीले त्यसको त्यो प्रडक्टको जुन स्याम्पल बनाउँछौँ त्यसपछि हामीले उनीहरूलाई प्याटर्न राइट कपी राइट ट्रेडमार्कहरू लिनको लागि पनि सहयोग गर्छौँ सहयोग गरेर उनीहरूलाई कम्पनी स्थापना गर्न पनि सहयोग गर्छौँ र त्यति गरेपछि उनीहरूलाई चाहिँ कुनै लगानीकर्तासँग हामीले जोड दिन्छौँ अनि लगानीकर्ताले नै उनीहरूको विचार अनुसार त्यसलाई प्रडक्सन गरेर त्यसलाई उत्पादन गरेर अनि त्यसलाई मार्केटिङ गर्ने व्यापार गर्ने काम उनीहरूले गर्छ यसरी व्यापारको वृद्धि भयो भने देशको आर्थिक स्थिति सुध्रिन्छ त्यस कारणले यो चाहिँ यो हिसाबमा चाहिँ हामीले अगाडि बढेनौँ भने अलिकति के अरे दुई चार दुई चार हजार दुई चार लाख रुपियाँ सपोर्ट मात्र गरेर यो अनुसंधान तथा विवास को काम होने रामी भन्न भाव कि हमी, आ, हमी रकेट बनाने हो बोइंग बनाने हो के जेट प्लेन बनाने हो पानी जहाज बनाने होना हमें अब रेलवे बनाने पर्दन देशको आर्थिक स्थिति सुधार्नको लागि देशमा चाहिने सानातिना टेक्नोलोजी त्यसमा गाउँ ग्रामीण क्षेत्रको लागि भोलि यहाँ उद्योग धन्दाहरू यहाँ बढ्दै गयो भने उद्योगहरूलाई पनि कुनै न कुनै किसिमको मेसिनहरू सिस्टमहरू बनाउनु पर्ने हुन्छ उनीहरूलाई त्यस्तो किसिमको आवश्यक भयो भने उनीहरूको डिमान्ड अनुसार हामीले उद्योगहरूलाई पनि विभिन्न किसिमको उपकरण गणनात्मक का दृष्टिकोणले बाहिरबाट आयात गरे भन्दा सस्तो सस्तो हुनु पर्यो अनि यहीँको प्रतिभाशाली सन्ततिहरूको दिमाग प्रयोग गरेर बनाएको हुनु पऱ्यो जुन दिमाग हामीसँग छ त्यही हो यसको मन यो, यो अभियानका क्रममा तपाईँले अघि भन्नुभयो स्वतः स्फूर्त रूपमा अब त जोडिएला नि यही कार्यक्रम पछाडि अथवा यस्तै तपाईँको भित्रको त्यो ज्वाला त्यो आगो अथवा त्यो त्यो विवेक र त्यो सपनासँग जोडिने त लाखौँ हुन्छन् तर त्यो सपनालाई पत्याउने अथवा त्योसँग ठोकिने अथवा त्यो झिल्कोले झङ्कृत हुने कम हुन्छन् अब यो कार्यक्रमले पनि मद्दत गर्ला यो बिचमा तपाईँले सरकारी थुप्रै मान्छेहरूलाई भेट्नुभयो अघि पनि नाम लिनुभयो बाबुराम भट्टराई त्यति बेलाका सहसचिवहरू मुख्य सचिव लिलामणी पौडेलको नाम लिनुभयो त्यति बेलाका गृहमन्त्री विष्णु पौडेलको नाम लिनुभयो पछि केपी केपिओलीसँग पनि भेट्नुभयो भन्ने सुनिन्छ अर्थमन्त्री रामशरण महतसँग पनि भेट्नुभयो के के प्रतिक्रिया थियो उहाँहरूको प्रतिक्रिया धेरै राम्रो थियो त्यो प्रतिक्रियाहरू यति राम्रो थियो त्यस कारणले म चार वर्षसम्म झुक्क्याउने किसिमको प्रतिक्रिया थियो म त्यसै झुक्किएको होइन उहाँहरूले के भन्नुभएको हो भने यो काम राष्ट्रले गर्नुपर्ने काम हो तपाईँले अगाडि बढाउनु भएको छ अभियानको रूपमा हामी सकभर मद्दत गर्छु भनेर हरेक प्रधानमन्त्रीले हरेक अर्थमन्त्रीले हामी बजेट छुट्याउँछु भनेर छुट्याएको भने पनि हो जस्तो रामचरण रामचरण महर्जीको पालामा छुट्याएको पनि हो होइन विष्णु पौडेलजीले म बजेटमा बजेट भाषणमा म राख्छु जेठ पन्ध्र गतिको म बजेट भाषणमा राख्छु पर्खिनुहोस् पनि भन्नुभएको हो र अघि भनौँ भनौँ केही दिन अगाडि यो उद्योग मन्त्रीजीले पनि राख्नु भएको छ तर कुरा के हो भने यस्तै किसिमले राख्दैमा पाउने सम्भावना भन्ने कुरा राख्दैमा पाउँछ भन्ने कुरा चाहिँ कोही ग्यारेन्टी रहेन रहेछ यदि राखेर भनेर आएन त्यो ल्याप्स भएर गयो भन्ने कुरा म भुक्तभोगी हो भुक्तभोगी हुँ इस कारण अडियामा प्रचार कर सरकार ने डेढ़ करोड़ रुपया दिए अरे रामचरण महोदय ने पचास करोड़ रुपया छुट्टाऊ अथवा विष्णु पौड़जी पांच करोड़ रुपया दू भो मीडिया में आयोदी ए सरकार ने तो हेरेक रहे तो हेन खोजेक रह तर तीन कुछ जबसम मैं अरे अनुभव केबसम तोलेकोरा के अरे हाम्रो संस्थाको खातामा आउँदैन तबसम्म आउँछ भन्ने कुनै ग्यारेन्टी नहुने रहेछ भन्ने कुरा मैले त त्यो चार वर्षको अनुभवमा सिकेको कुरा हो तपाईँलाई किन विश्वास गर्ने त अरू सहयोगी हातले देश विदेशबाट यो कार्यक्रम हेरिरहनेले यो अभियान सुन्नेहरूले हुन त अब तपाईँले अहिले त जे बोले पनि त्यो एउटा समाचार बन्छ हेडलाइन बन्छ मान्छेको आकर्षणको केन्द्र बन्छ यो विषयमा चाहिँ किन पत्याउने मान्छेहरूले तपाईँलाई अब त्यो त अहिलेसम्मको जो मेरो कामहरू छन् मैले जो ठुलो काम गर्न सकेको छैन सानोतिनो कामहरू जो गरिरहेको छु र मैले चाहिँ मेरो स्वार्थको लागि गरिएको छैन अब त्यो हेरेर यदि विश्वास लाग्छ भने मद्दत गर्ने हो र यो जुन राष्ट्रिय आविष्कार केन्द्रको जुन अभियान छ अभियानको महत्त्व बुझेर सहयोग गर्ने हो यदि महत्त्व बुझिएको छैन भने ठिकै छ महत्त्व बुझ्ने हो यदि त्यसलाई थप बुझाउने बुझाउने हो अब विभिन्न माध्यमले बुझाइरहेको छ मिडियाले बुझाइरहेको छ अब म पनि हरेक ठाउँमा मेरो चौबिसै घन्टा मेरो ड्युटी नै यही छ किनभने मेरो कुनै जागिर छैन कुनै के अरे व्यवसाय छैन अब यसरी बुझाउँदा बुझाउँदै पनि धेरैले बुझ्न सक्नु भएको छैन ठिकै छ त्यो बुझ्दै जानुहुन्छ अनि बुझ्नेले सहयोग गर्दै जानुहोस् र अरूलाई चाहिँ पनि बुझाउनुहोस् भन्ने किसिमको चाहिँ अहिले भनिरहेको छु अब जतिले विश्वास गर्दै जानुभएको छ त्यसले उहाँहरूले सहयोग गर्दै जानुभएको छ कतिले के पनि भनेको छ भने हामीसँग मन छ तर धन छैन दाई के गर्ने भन्ने किसिमले भन्नुभएको छ मैले के भन्छु भने होइन दुःख नमान मसँग धन छैन सहयोग गर्न सकेन दाईलाई भनेर दुःख मान्नु पर्ने कुनै कारण नै छैन किनभने यसलाई मैले आर्थिक सहयोग मात्र भनेर पाएको होइन मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ अनुरोध गरेको कुरा के हो भने यो महादान कार्यक्रम हो यो चन्दा उठाउने होइन चन्दा उठाउने कुरामा मात्रै के हुन्छ भने आर्थिकको कुरा आउँछ यदि कसैले चन्दा उठाउँछ भने त्यसको सोझै अर्थ के लाग्छ भने त्यसले अर्थ सङ्कलन गर्यो भन्ने हुन्छ तर यो चन्दा उठाउने कार्यक्रम होइन यो चाहिँ महादानको कार्यक्रम हो महादानको कार्यक्रममा पैसा मात्रै दिनुपर्छ भन्ने छैन नेपालीहरूलाई तिन किसिमले सहयोग गर्नुहोस् भन्न मैले भनिरहेको छु पहिलो सहयोग भनेको दिमागको दान बुद्धिको दान गर्नुहोस् र बुद्धिको दान भनेको यो आर्थिक दान भन्दाखेरि भन पनि धेरै ठुलो दान हो यसको त्यसको मूल्य नै हुँदैन किनभने यो आविष्कार केन्द्र भनेको एउटा अहिले सानो एउटा अफिस खोलेर एउटा घर बनाएर आविष्कार केन्द्र खोल्ने भन्ने हुँदैन यो राष्ट्रव्यापी रूपमा यो संस नेपालभरि नै पर्छ यसको लागि थुप्रै दिमाग चाहिन्छ हामीसँग त्यति दिमाग छैन अहिले छजना बोर्ड मेम्बरसँग के दिमाग छ त्यो पनि बुढाखाडा त्यही पनि बुढाखाडाहरू यङ मान्छेहरूको दिमाग दिनुहोस् र यसलाई चाहिँ दिमागको दान गर्नुहोस् यो दिमागको दान चाहिँ निरन्तर रूपमा चाहिन्छ चा। र यो सबभन्दा महत्त्वपूर्ण ठुलो दान हुन्छ एक, एक नम्बर दान त्यो भयो दोस्रो नम्बर दान चाहिँ आर्थिक दान गर्नुहोस् यदि छ चा भने छैन भने यो गर्नु पर्दैन त्यो दु मान्नु पनि पर्दैन नभएकोले जति सकिन्छ छ भने गर्नुहोस् र धेरै थोरै फेरि यति भनेर त्यो कुनै दान तोक्ने कुरा आउँदैन आर्थिक दान पाँच रुपियाँ हुनेले पाँच रुपियाँ दिनुहोस् एक रुपियाँ हुनेले एक रुपियाँ दिनुहोस् सय रुपियाँ उनीहरू जति हुन्छ त्यो दिनुहोस् त्यस कारणले त्यो आर्थिक दान भनेर त्यो मागेको छ तेस्रो दान चाहिँ हामीले समयको दान मागेको छ समयको दान चाहिँ विशेषज्ञहरूलाई विभिन्न फिल्डका विशेषज्ञहरूलाई उहाँहरूलाई समयको दान मागेको छ किनभने भोलिका दिनहरूमा जब हामीले यो यो हाम्रो प्रतिभाशाली सन्ततिहरूले विभिन्न किसिमका विभिन्न फिल्डमा जन अनुसन्धानहरू गर्छन् उनीहरूलाई विशेषज्ञको चाहिँ यो केरे के अरे आइडिया चाहिँ सहयोग चाहिन्छ त्यो विशेषज्ञहरूलाई के भनिरहेको छ भने विशेषज्ञ भन्नाले नेपालमा भएका अहिले विदेशमा छरिएर बसेका विशेषज्ञहरू उहाँहरूले तपाईँहरूले भोलिका दिनहरूमा आफ्नो फिल्डमा दिन सक्ने फिल यो चाहिँ एउटा मेन्टरिङको लागि समय दिनुहोस् जति सक्नुहुन्छ हप्तामा दुई घन्टा चार घन्टा अथवा अब यहाँ धेरै विशेषज्ञहरू विदेशमा छन् मैले चिनेको पनि छु उहाँहरू रिटायर हुनुहुँदै रिटायर हुनुहुन्छ हुँदै हुनुहुन्छ नेपालमा पनि विशेषज्ञहरू हुनुहुन्छ रिटायर हुनुहुने हुन्छ उहाँहरूले सकेको टाइम दिनुहोस् भनेर समयको दान मागेको छ र समयको दान अर्को कसलाई पनि मागेको छ भने जो भाइ बहिनीहरूले भई मैले भने कि पैसा दिन सकेन दाइ म चाहिँ गरिब छु आर्थिक सहयोग दिन सकेन भनेर भनिरहेको छन् उनीहरूलाई मैले के भन्यो भने पैसा दिन सकेन ठिक छ दिनुपर्छ भन्ने बाध्यता छैन तर तपाईँहरूले समय त दिन सक्नुहुन्छ नि यो कुराको महत्त्व यदि बुझ्नु भएको छ भने आफ्नो टोल छिमेकमा गाउँमा आफ्नो साथीभाइहरूसँग यो कुराको चाहिँ प्रचार प्रसार गर्नुहोस् प्रचार प्रसार गर्नुको लागि हप्तामा महिनामा दुई दिन तिन दिन, दिन दुई चार दुई घन्टा चार घन्टा जति तपाईँहरूले यो प्रचार प्रसारको लागि समय दिनुहुन्छ त्यो समयको दान हो त्यो दान पनि ठुलो दान हो त्यस कारणले त्यस कारणले त्यो पैसा मात्र जान होइन किनभने यो कुरा यसको महत्त्वलाई हामीले तिन करोड नेपालीको ढोका ढोकामा पुऱ्याउँछ अन्तिममा अब तपाईँले भने जस्तो यो तिन तरिकाका दान चाहिँ कसरी गर्ने त माध्यम के तपाईँसँग पुग्ने अथवा सिधै विदेशमा रहेका नेपालभित्रकैले पनि कसरी रकम दान गर्न चाहनुभयो भने खाता नम्बर के अथवा प्रक्रिया के अब बुद्धिको दान गर्नको लागि त अब हाम्रो यो जुन संस्था छन् यसको हाम्रो हामीले संस्थापकहरू छौँ र यसको एड्मिनिस्ट्रेसन हुन्छ अब यो उनीहरूसँग हामीले पत्राचार गर्ने हो र हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि यो यस्तो किसिमको दान गर्नेहरूको एउटा लिस्ट बनाइरहेका छौँ र सबैले उहाँहरूले हामीलाई म यसमा तयार छु बुद्धि दिन तयार छु मेन्टरिङ गर्न तयार छु भनेर उहाँहरूले खबर पठाउनु भयो भने हामीले डाटाबेस बनाउँदैछौँ पहिलो कुरा तरिका नाम मात्र पठाउनु पऱ्यो सम्पर्क गरेर इमेल अथवा फोनबाट भन्नु पऱ्यो हामीले उहाँहरूको नाम ठेगाना सम्पर्क राख्छौँ पहिलो कुरा आर्थिक दान गर्नेले चाहिँ के गर्न सक्नुहुन्छ भने हाम्रो अहिले वेबसाइट छ के अरे वेबसाइट भनेको एनआइसी नेपाल डट ओआरजी एनआइसी नेपाल डट ओआरजी भन्ने छ चा, त्यहाँ चाहिँ हामीले एभरेस्ट ब्याङ्क र हिमालयन ब्याङ्कको खाता नम्बर दिएको छ र कसैले त्यो वेबसाइटहरू हेर्न सक्नु भएन भने मलाई हामीलाई फोन गरे पनि हुन्छ र त्यो चाहिँ ओपन हामीले त्यो खाता नम्बर जोडिएको पनि हुन्छ त्यो चाहिँ फेसबुकबाट अथवा कुनै माध्यमबाट हामी खाता नम्बर दिन्छौँ र त्यहाँ सोझै जम्मा गर्ने हो अब अर्को कुरा विदेशमा बस्ने जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यदि क्रेडिट कार्ड प्रयोग गरेर चाहिँ दान दिन चाहनुहुन्छ भने हामीले गो फन मी भन्ने एउटा संस्था छ त्यसलाई डियर वाक फाउन्डेसन भन्ने हाम्रो एकजना नेपाली भाइको जो अमेरिकामा छ उहाँले चाहिँ कम्पनी छ उहाँले चाहिँ एउटा सञ्चालन गरिदिनु भएको छ राष्ट्रिय आविष्कार केन्द्रको लागि भनेर गो फोन मी, मा मी मार्फत पनि क्रेडिट कार्ड प्रयोग गरेर गर्न सकिन्छ अर्को माध्यम चाहिँ जस्तो यो ई सेवा छ नेपालमा अहिले ई सेवाको विस्तार भइरहेको छ जसबाट पैसा ट्रान्सफर गर्न सकिन्छ कुनै चिज पेमेन्ट गर्न सकिन्छ त्योमा पनि ई सेवाका भाइहरूले चाहिँ एउटा एकाउन्ट खोलिदिनु भएको छ त्यो माध्यमबाट पनि जान सकिन्छ हुन्छ यो संवाद सँगसँगै तपाईँको अनुभूति केही आलोचना कहिलेकाहीँ फेरि आलोचना पनि त्यसको प्रतिरक्षाका लागि पनि हुन्छ कार्यक्रमको पूर्वार्धमा हामीले जे अफवा थियो त्यसका विषयमा अलिअलि सन्ध्यास्पद प्रश्न पनि राख्नु पर्दथ्यो त्यो आवश्यक पनि थियो यो अभियानले सफलता पाओस् समय सम्वादका लागि धन्यवाद यहाँलाई हो म एउटा के भन्न चाहन्छु भने म विभिन्न ठाउँहरूमा गएर इन्टरेक्सन गर्छु अन्तर्क्रियाहरू गर्छु अन्तर्क्रिया भनेको क्वेसन एन्सरको प्रश्न उत्तरको कुराहरू हो प्रश्न गर्दाखेरि तपाईँहरूले राम्रो होइन सकेसम्म नराम्रो सकेसम्म सक्नुहुन्छ भने सक्नुहुन्न <laughs> भने त ठिकै छ सकेसम्म नराम्रो घोज पेज गर्ने किसिमको प्रश्नहरू सोध्नुहोस् किनभने घोज पेज गरेको प्रश्नहरू भयो भने त्यसबाट चाहिँ कुराहरू पनि क्लियर हुँदै जान्छ को क्लियर नभएको कुराहरू अर्को कुरा हामीले पनि सिक्ने मौका पाउँछ त घोजेज गरेन नि होइन मैले सबैलाई मैले घोजपेच गरेँ भनेर तपाईँले पनि गर्नुभएको छैन अब धेरैले चाहिँ प्रशंसा नै गर्ने किसिमले चाहिँ प्रश्नहरू सोध्छन् मैले त्यो कुरा भन्दा बरु बरू घोजपेच गर्नुहोस् भन्ने किसिमले यो घोजपेच गर्यो कसैले गाली गर्यो भनेर मलाई कुनै किसिमको चाहिँ रिस राग हुँदैन धन्यवाद तपाईँको शालिन्ता र महान्ता फेरि पनि धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो रोमन म्यागेसेसे पुरस्कार विजेता वैज्ञानिक सामाजिक अभियन्ता राष्ट्रिय आविष्कार केन्द्रका संयोजक अध्यक्ष महावीर पुन तमसमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान एसडी नमस्कार one presentation